आज हामी सुरु गर्दैछौँ ग्रुप थ्योरी. ग्रुप थ्योरी बुझ्नुभन्दा पहिला अगाडि हामीले के बुझ्नु पर्यो त अल्जेब्रिक स्ट्रक्चर भनेको के हो है. ग्रुप थ्योरी बुझ्नुभन्दा अगाडि अल्जेब्रिक स्ट्रक्चर भनेको के हो. कुनै नन इन्फिनिटी सेट जी छ, कुनै नन इन्फिनिटी सेट जी छ र यसमा डिफाइन गरेको बाइनरी अपरेसन स्टार छ. नन इन्फिनिटी सेट जी र यसमा डिफाइन गरेको बाइनरी अपरेसन स्टार छ भने यो कम्बिनेसनलाई द सेट नन इम्प्युटेड सेट टुगेदर विथ द बाइनरी अपरेसन डिफाइन अन इट इज कल्ड एन अल्जेब्रिक स्ट्रक्चर. अल्जेब्रिक स्ट्रक्चर. अब यो अल्जेब्रिक स्ट्रक्चरलाई ग्रुप कतिखेर भन्ने. अल्जेब्रिक स्ट्रक्चरले सर्टेन प्रपर्टीहरू फुलफिल गर्यो भने त्यो अल्जेब्रिक स्ट्रक्चरलाई हामीले ग्रुप भन्छौँ. सेट त्यसमा डिफाइन गरेको बाइनरी अपरेसनको कम्बिनेसनलाई हामीले अल्जेब्रिक स्ट्रक्चर भन्छौँ भने यो अल्जेब्रिक स्ट्रक्चरले सर्टेन प्रपर्टीहरू फुलफिल गर्यो भने हामीले के भन्छौँ त यसलाई ग्रुप भन्छौँ. लेखौँ है त. अ नन इम्पिटी सेट अथवा यो नलेख डाइरेक्ट लेखौँ कि लामो गराउने हो. एन अल्जेब्रिक स्ट्रक्चर एन अल्जेब्रिक स्ट्रक्चर जी स्टार इज सेट टू be a group said to be a group in the following condition bhanam or axioms bhanam following conditions hold. Number 1 ma cha aba ti condition haru ke hun ho algebraic structure like ग्रुप गराउनका लागि केही कन्डिसनहरू छन्. ती कन्डिसन के हो हेरौँ त. एउटा छ क्लोजर. क्लोजर ल भनेको कुनै पनि सेटका जुनसुकै दुईवटा इलिमेन्ट लगाऊ त्यसमा यो अपरेसन डिफाइन गरिदियो, यो अपरेसन अपरेट गरिदियो भने आएको इलिमेन्ट फेरि यही सेटमा पर्नुपर्छ. अर्थात् फर अल एबी बिलङ्स टु जी ए स्टार बी बिलङ्स टु जी यसका जुनसुकै दुईवटा इलिमेन्ट लगा फर अल जुनसुकै लगा पनि फर एनी ए र बी जीमा पर्यो भने यसको अपरेट गर्दाखेरि यो बाइनरी अपरेसनलाई युज गर्दाखेरि आउने आउटपुट पनि यही सेटभित्र पर्नुपर्छ. यस्तो भयो भने हामीले यसलाई क्लोजर ल भन्छौँ. अर्थात् एन्ड विसे जी इज क्लोज हाम्रो र हामीले के भन्छौँ त जी क्लोज छ. क्लोजरको अपरेट गरिसकेर आएको रिजल्ट पनि त्यही भित्र पर्छ भनेर भन्यो. नम्बर एक. नम्बर टूमा छ एसोसिएटिभिटी. अथवा एसोसिएटिभ ल पनि भन्छौँ, एसोसिएटिभ कन्डिसन भन्छौँ. यसमा तिनवटा इलिमेन्ट चाहियो फर अ एबी र सी. A, B, C belongs to G. A star, B star, C. A star like A like B star C. गरेर आएको आउटपुटमा फेरि यसले अपरेट गर्यो भने आउने रिजल्ट B र C लाई पहिला अपरेट गर्ने, आएको रिजल्टमा A अप्लाई गर्ने. फेरि आएको रिजल्टलाई एले अपरेट गर्ने
अपडेट गरिसकेपछि आउने आउटपुट र यहाँ पहिला केले गरे बी सी गरेछ भने अब यहाँ ए स्टार बी पहिला ए स्टार बी यहाँ पहिला बी स्टार सी थियो यो आउटपुटमा फेरि सी अपडेट गर्ने भने त्यो दुवै इक्वल हुन्छ त्यो दुवै इक्वल हुन्छ यस्तो ल हामीले एसोसिएटिभ ल हुन्छ अथवा एसोसिएटिभ ल होल्ड्स इन जी एउटा क्लोजर ल अर्को एसोसिएटिभ ल दुईटा भयो नम्बर थर्ड छ अब नम्बर थर्ड भन्दैछु मैले एक्जिस्टेन्स अफ आइडेन्टिटी एक्जिस्टेन्स अफ आइडेन्टिटी एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट देयर एक्जिस्ट एन एलिमेन्ट देयर एक्जिस्ट एन एलिमेन्ट जनरली डिनोटेड बाई जनरली डिनोटेड बाई ई देयर एक्जिस्ट एन एलिमेन्ट जनरली डिनोटेड बाई ई इन जी सच द्याट त्यस्तो एउटा एलिमेन्ट देयर एक्जिस्ट एन एलिमेन्ट जनरली डिनोटेड बाई ई कहाँ त जीमा एउटा त्यस्तो इलिमेन्टहरू हुन्छ छ सच द्याट ए स्टार इक्वल टु ए इक्वल टु ई स्टार ए फर अल ए बिलङ्स टु जी यसको मिनिङ बुझौ जीमा एउटा त्यस्तो इलिमेन्ट हुन्छ जीमा एउटा त्यस्तो इलिमेन्ट हुन्छ यो ई जुन जीका जुनसुकै इलिमेन्टमा अपरेटरलाई अप्लाई गर्यो भने पनि जुन इलिमेन्टलाई अरू ग्रुपका सेटका जुनसुकै इलिमेन्टमा पनि अपरेट गर्यो भने त्यसमा कुनै पनि चेन्ज आएन ईमा ई हराएर गयो एमा चेन्ज आएन भनेको त्यस्तो इलिमेन्ट जुन अर्कोसँग अप्लाई गर्दा आफू डिसिपियर भयो हराएर गयो र यसलाई चेन्ज गर्न सक्यो अप्लाई गऱ्यौँ नि यहाँ ए र ई अप्लाई गऱ्यौँ युजिङ दिस अपरेसन बाइनरी अपरेसन अप्लाई गरेँ त्यो ई हराएर गयो तर एमा चेन्ज आएन हामीले हेऱ्यौँ भने यहाँ टु इन्टु थ्री इक्वल टु सिक्स यो दुइटै हरायो नयाँ बन्यो यो पनि हरायो नयाँ बन्यो टु प्लस फोर सिक्स थ्री प्लस वान फोर हेर यहाँ सबै हराएर नयाँ बनेका छन् यहाँ अप्लाई गर्दाखेरि यो दुइटामा प्लस अप्लाई गऱ्यौँ दुइटै हरायो नयाँ भयो दुइटा एमा इन्टु अप्लाई गऱ्यौँ टु र थ्रीमा इन्टु अप्लाई गऱ्यौँ दुइटै हरायो सिक्स भयो टु र फोरमा प्लस अप्लाई गऱ्यौँ दुइटै हरायो सिक्स भयो यहाँ अपरेसन गर्दाखेरि हराएर गयो तर यहाँ के भयो भन्दाखेरि ए र ईमा अप्लाई गऱ्यौँ ई हराएर गयो एमा केही पनि चेन्ज आएन यस्तो खालको इलिमेन्ट जुन हराएर जान्छ र अर्कोलाई केही पनि चेन्ज गर्न सक्दैन भने हामीले यस्तो इलिमेन्टलाई आइडेन्टिटी इलिमेन्ट भन्छ एक्जिस्टेन्स अफ आइडेन्टिटी इलिमेन्ट भन्छ त्यो सेटमा हुनै पर्छ ग्रुप बन्नको लागि एउटा क्लोजर भयो अर्को एसोसिएटिभ भयो भने आइडेन्टिटी इलिमेन्ट हुनै पर्छ हो यस फेरि के सुन्नु पऱ्यो एउटा इलिमेन्ट एक्जिस्ट गर्नु पऱ्यो अप्लाई गर्दाखेरि आफू हराएर जाने अरूलाई चेन्ज नगर्ने यो केस जीका प्रत्येक इलिमेन्टमा लागु हुनुपर्छ जीका प्रत्येक इलिमेन्टहरूमा लागु हुनुपर्छ अब दिस इलिमेन्ट इज कल्ड आइडेन्टिटी इलिमेन्ट अफ द सेट जी दिस इलिमेन्ट इज known as identity element of the set bhanau haina thik chha aile this element is known as identity element yo naya kura ho dekhe bhane pani khasai ke chaina jasto aba yaha hami kura garau
2 into 1 equal to 2 by 3 into 1 equal to 3, 4 into 1 equal to 4, 1 into 5 equal to 5. Yasta kuraharu kina bhayo bhanda under multiplication ma 1 identity element ho. Under multiplication ma 1 identity element bhayeko bhayera yahan 1 disappear bhayo arko lai change garna sabai 1 disappear bhayeko cha under multiplication ma. Tesai under addition ma heryo bhane 0 identity bhayo. Under addition ma 0 identity bhayo. Tesai under addition ma 0 identity, under multiplication ma 1 identity. अब यहाँ कुन अपरेशन युज गर्ने हामीले थाहा छैन हामीलाई. त्यही भएर ई लेखे हो. हाम्रो अपरेशन त के थाहा छैन. एडिसन हो त्यो पनि थाहा छैन. मल्टिप्लिकेसन हो त्यो पनि थाहा छैन. थाहा नपा भएर अननोन अपरेशन भएको भएर यहाँ हामीले 1 अथवा 0 को ठाउँमा ई प्रयोग गरे. अब अपरेशन जे हुन्छ त्यही अनुसार त्यसको भ्यालु हुने भयो. अपरेशन जे हुन्छ त्यही अनुसार त्यसको भ्यालु हुने भयो. रियल नम्बर सिस्टममा नम्बर सिस्टममा गइसकेपछि यदि मल्टिप्लिकेसन युज गर्यौँ भने ईको भ्यालु 1, एडिसन युज गर्यौँ भने ईको भ्यालु 0 हुने भयो. कुरा फेरि पछि गर्दै राखौँला. अरू थप जाउँ. अरू अब अर्को छ एक्जिस्टेन्स अफ इन्भर्स इलिमेन्ट. एक्जिस्टेन्स अफ इन्भर्स इलिमेन्ट. Inverse element. For every element, for every element A in G, for every element A in G, there exists another arco also another other any element hence another element B in G such that A star B equal to E equal to B star A where E is identity element. अब for every भनेको छ प्रत्येक अघि त्यहाँ there exists any element भन्ने थियो existence of identity में यहाँ G का प्रत्येक element का लागे G का प्रत्येक element का लागे for every element of B we can find one another element we can there exists another element B in G G में यो G में अब ने B पर G में ही था अब त्यो दुईटा element A र यस्तो एक्जिस्ट गरेको बी इलिमेन्टलाई अपरेट गर्दाखेरि नयाँ इलिमेन्ट आयो. नयाँ आयो तर त्यो के हो त ए आयो. आइडेन्टिटी इलिमेन्ट आयो. ए र बी अप्लाई गर्दाखेरि आइडेन्टिटी इलिमेन्ट आयो. ए र बी अपरेट गर्दाखेरि युजिङ द गिभन बाइनरी अपरेसन रिजल्ट आइडेन्टिटी आयो भने वी से ए इज द इन्भर्स अफ बी एन्ड बी इज द इन्भर्स अफ ए. यहाँ के हुने भयो त बी इज द इन्भर्स अफ ए हुने भयो. And we say, B is the inverse of A and it is denoted by A को ठाउँमा minus 1. और अब B लाई A को inverse भन्यो. B is the inverse of A. B is the inverse of A. त्यसैले के हुन्छ B is the inverse of A. अब B is the inverse of A हो. inverse of A लाई के नोटेसन दिइन्छ. यो लेखिन्छ inverse of A लाई के लेखिन्छ. B is the inverse of A लेखिन्छ हो भने अब inverse को नोटेसन यो भने छ. त्यसैले B equal to A inverse. दुईटा इलिमेन्टहरूलाई अपरेट गर्दाखेरि दुईवटा इलिमेन्टलाई अपरेट गर्दाखेरि रिजल्ट आइडेन्टिटी आउँछ भने त्यस्ता इलिमेन्टहरूलाई इन्भर्स भनिन्छ. एउटालाई अर्कोको इन्भर्स भनिन्छ. यहाँ बी इज द इन्भर्स अफ ए. ए इज द इन्भर्स अफ बी पनि भन्न पाइयो हो. अब यहाँ कतिवटा प्रोपर्टी भयो. नम्बर एक क्लोजर प्रोपर्टी, नम्बर दुईमा एसोसिएटिभ प्रोपर्टी, नम्बर थर्डमा एक्जिस्टेन्स अफ आइडेन्टिटी र नम्बर फोरमा के त एक्जिस्टेन्स अफ इन्भर्स इलिमेन्ट.
यहाँ प्रत्येक इलेक्ट्रोनको लागि भने छ इन्भर्स हो यो चारवटा कन्डिसनहरू यो सेटमा फुलफिल भयो चारवटै कन्डिसनहरू सटिस्फाइड भए यो सेटभित्र अन्डर दिस अपरेसन भने हामीले जी इज अ ग्रुप भन्न पाइयो इफ द एभोभ फोर कन्डिसन्स आर सटिस्फाइड अन्डर द बाइनरी अपरेसन स्टार अन जी देन वी से द्याट जी इज अ ग्रुप जी जी इज अ ग्रुप नेक्स्ट अब हामीले The group G star is generally written as G only. इसका एग्जाम्पल हेरौ इसको एग्जाम्पलहरु एउटा दुईटा एग्जाम्पल हेरौ अब हाम्रो एग्जाम्पल हेरेको पर्टिकुलर केसमा हो पर्टिकुलर केसमा हामीले अपरेसन डिफाइन गर्नुपर्ने हुन्छ अपरेसन डिफाइन गर्नको लागि मैले एउटा छ द सेट अफ इन्टिजर्स द सेट अफ इन्टिजर्स इज अ ग्रुप अन्डर एडिसन एग्जाम्पल 1 द सेट अफ इन्टिजर्स इज अ ग्रुप अन्डर एडिसन The set G equal to 1 minus 1 I minus I where I is imaginary cube root of unity of the set you set is a group The set group is a group under multiplication. हो यी कुराहरू भए दुईटा एक्जाम्पल भए पछि पनि हामी गर्न पर्ने हामीहरू अहिले मैले यति गरेँ असाध्यै कन्सेप्चुअल कुराहरू मैले बुझ्नु पर्यो ग्रुप भनेको के भनेको बुझ्नु पर्यो अब सबैले यो भिडियो हेरिसकेपछि लाइक र सब्सक्राइब गर्न नबिर्सिनु धन्यवाद